नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल औ नेपाल। हाम्रो युट्युब च्यानल औ नेपाललाई हजुरहरुले अहिले सम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु भने नभुल्नुहोला। एक्सनको किङ भनेर चिनिने नायक विराज भट्टको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय विराज भट्टको क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै देखिरहेका छौँ। विराज भट्टले हालसम्म करिब 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने पछिल्लो समय हामीले विराज भट्टलाई भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त देखेका छौँ। विराज भट्ट भोजपुरी फिल्ममा व्यस्त भइरहेको बेला 5 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेको थिए नेपाली कथानक चलचित्र जय परशुरामबाट। जय परशुराम फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो, विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जय परशुराम फिल्म रिलिज भएको बेला विराज भट्टले अब लगातार नेपाली फिल्ममा पनि काम गर्ने भनेका थिए, तर जय परशुराम फिल्म रिलिज भएको 2 वर्ष बितिसक्दा पनि हालसम्म विराज भट्टको कुनै पनि नेपाली फिल्म आएको छैन। यतिखेर दर्शकहरू विराज भट्टको एक्सन हेर्नको लागि एकदमै धेरै पर्खिरहेका छन्, तर विराज भट्टको फिल्म भने आइरहेको छैन। सुन्नमा आएको छ विराज भट्टले चाँडै नै नेपाली कथानक चलचित्र साङ्रो फिल्म निर्माण गर्दछन् भने उक्त फिल्ममा विराज भट्ट आफैले अभिनय पनि गर्दछन्। साङ्रो फिल्म फुल एक्सनमा आधारित रहने बताइएको छ र यो फिल्म अर्को वर्ष रिलिज हुने देखिन्छ। पछिल्लो समय विराज भट्टले साङ्रो फिल्म निर्माण गर्दैछन् भन्ने कुरा न्युजहरू पाइसकेपछि विराज भट्टको फ्यानहरू एकदमै धेरै एक्साइटेड भएको हामी देख्न सक्छौँ। पछिल्लो समय विराज भट्टले धुम्फो पनि खेल्ने कुराले गर्दाखेरि एकदमै धेरै चर्चा आइरहेको छ। 2076 विराज भट्टको ब्याक टु ब्याक 2 फिल्म आउने देखिन्छ, नेपाली कथानक चलचित्र साङ्लो र धुम्फो। विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू यतिखेर विराज भट्टको नयाँ फिल्मको लागि एकदमै धेरै पर्खिरहेका छन्। हवस् त्यति भन्दै म बिदा हुन चाहन्छु र विराज भट्टको अब चाँडै नै आउन लागेका फिल्म धुम्फो साङ्लो फिल्म हेर्न हजुरहरू कतिको आतुर हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म नेपाली भाषामा होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै हाम्रो युट्युब च्यानल ओम नेपाललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।